जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म श्रेणा श्रेष्ठ। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। समाजवादी मोर्चा बनाएर कम्युनिस्ट एकताका लागि पहल गरेको प्रधानमन्त्री दाहालको भनाई। कम्युनिस्ट एकीकरणका लागि एकताबद्ध हुन आह्वान। 5 दिने चीनको भ्रमण सकेर गृहमन्त्री श्रेष्ठ आज स्वदेश फिर्ता। BRI कार्यान्वयनको विषयमा चीन सरकारले चासो राखेको भनाई। मिटर ब्याजीको समस्या समाधानमा कुनै हेलचेक्र्याई नगरिएको संसदीय मामिला मन्त्री गुरुङको भनाई। दोषी हुने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याइने उल्लेख। फ्रान्समा लगातार हिंसात्मक प्रदर्शन, पक्राउ पर्नेको संख्या 2500 पुग्यो। र चौथौं संस्करणको साफ च्याम्पियनसिप फुटबलको उपाधिको लागि भारत र कुवेत खेल्ने। फाइनल खेल पर्सि मंगलबार हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतका अनुभवबाट शिक्षा लिएर कम्युनिस्ट एकीकरणका लागि एकताबद्ध हुन आह्वान गर्नुभएको छ। आइतबार भक्तपुरमा नारायण विलास जोशीको 34औं स्मृति दिवसको सन्दर्भमा आयोजित नारायण विलास जोशी स्मृति प्रतिष्ठान भवन समुद्घाटन एवं प्रतिमा अनावरण गर्दै प्रचण्डले यसअघि कम्युनिस्ट पार्टीलाई एकीकृत गर्ने प्रयास असफल भए पनि त्यसबाट शिक्षा लिँदै कम्युनिस्ट एकीकरणका लागि एकताबद्ध हुन आह्वान गर्नुभएको हो। कम्युनिस्ट शक्तिलाई एकताबद्ध गर्दा देशमा समाजवादको नयाँ यात्रा अगाडि बढ्न सक्ने ठानेर आफूले कम्युनिस्ट एकता गरे पनि त्यसलाई बचाउन नसकिएको उहाँले बताउनुभयो। प्रचण्डले विश्वभरिकै कम्युनिस्ट र समाजवादी आन्दोलनको इतिहास एकता, सङ्घर्ष, विभाजन र रूपान्तरणबाट गुज्रिँदै अगाडि बढेको र नेपालको कम्युनिस्ट आन्दोलन पनि त्यही नियम अनुसार नै अगाडि बढेको जिकिर गर्नुभयो। उहाँले आफूहरूले भर्खरै समाजवादी मोर्चा बनाएर कम्युनिस्ट एकताका लागि पहल गरेको र नेकपातिरै फर्कने भनेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले देशका वामपन्थीहरूलाई एकताबद्ध गरेर आम श्रमजीवी जनताको हित र नेपाल राष्ट्रको स्वतन्त्रता र स्वाधीनताको सुदृढीकरणका निम्ति अझ गम्भीरतापूर्वक अगाडि बढ्ने आफूहरूको सङ्कल्प रहेको बताउनुभयो। 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीले अहिले देशव्यापी स्वरूप लियो। देशको पहिलो शक्ति बनिसक्यो र यो शक्तिलाई एकताबद्ध गर्दा देशमा समाजवादको एउटा नयाँ यात्रा अगाडि बढ्न सक्छ भन्ने ठानेर मैले तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग कम्युनिस्टहरूलाई एकताबद्ध गर्यो भने छिटोभन्दा छिटो हामीले आर्थिक समृद्धितिर पनि जान सकिन्छ, समाजवादतिर पनि देशलाई डोर्याउन सकिन्छ भनेको थिएँ र कम्युनिस्ट एकता भयो पनि। देशको सबभन्दा ठुलो शक्ति झन्डै 2/3 प्राप्त पनि भयो। जनतामा एउटा ठुलो उभार र उत्साह देखा पर्यो। कम्युनिस्ट समर्थक, शुभचिन्तक र कार्यकर्ताहरूमा पनि एउटा ठुलो उभार देखा पर्यो। प्रतिक्रियावादी, प्रतिक्रान्तिकारीहरूमा आतंक जस्तो भयो। अब कम्युनिस्टहरूले 40-50 कति वर्ष लाने हुन् शासन भन्ने भय थियो, तर दुर्भाग्य हामीले त्यसलाई बचाउन सकेनौँ। त्यो एकतालाई बचाएर राष्ट्रको हितमा, जनताको हितमा, समाजवादको हितमा जाने जो प्रचुर सम्भावना थियो त्यो बचाउन सकिएन। म अहिले कसैलाई दोषारोपण गर्न उभिएको छैन। कमरेड नारायण विलास जोशीप्रति श्रद्धा र सम्मान प्रकट गर्दै गर्दा हामीले एकपटक असफल भए पनि हामीले फेरि त्यसबाट शिक्षा लिएर अगाडि बढ्ने उद्देश्य राख्नु पर्दछ। एकचोटि असफल भयो भन्दैमा, किनकि विश्वभरिकै कम्युनिस्ट आन्दोलनको इतिहास, विश्वभरिकै समाजवादी आन्दोलनको इतिहास
एकता सङ्घर्ष विभाजन फेरि रूपान्तरण फेरि एकता फेरि सङ्घर्ष यस्तै क्रमबाट गुज्रिँदै अगाडि बढेको छ। नेपालको कम्युनिस्ट आन्दोलन पनि त्यही नियमअनुसार नै अगाडि बढेको छ। आज हामीले फेरि एकचोटि विचार गर्नु परेको छ, सबैले चिन्तन गर्नु पर्यो कि हिजो के कारणले एकीकृत भएको कम्युनिस्ट आन्दोलन बच्न सकेन। त्यहाँ विचारमा कहाँ त्रुटि थियो, राजनीतिमा कहाँ त्रुटि थियो, आचरण र संस्कृतिमा भावनामा कहाँ त्रुटि भयो, के प्रवृत्तिका कारणले चाहिँ हाम्रो विभाजन भयो भन्ने कुराको गम्भीर समीक्षा गरेर त्यसबाट शिक्षा लिएर अगाडि जाने हामीले जमर्को गर्नुपर्दछ। अहिले कमरेड माधव कुमार नेपाल म लगायत कमरेड विप्लव र कमरेड उपेन्द्र यादव समेतले फेरि एकचोटि समाजवादी मोर्चा बनाएर वामपन्थीहरूलाई एकताबद्ध गर्ने पहल सुरु गरेका छौँ र त्यति बेला हामीले माधवजीले पनि मैले पनि के भनेका छौँ भने फेरि नेकपातिरै फर्किनु पर्दछ, फेरि पार्टीलाई एकताबद्ध गर्नुपर्छ भन्ने कुरा पनि हामीले भनेका छौँ। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले राजनीतिक क्रान्तिको काम सम्पन्न गरिसकेको भन्दै अब जनताको जीवन समृद्धि बनाउने जिम्मेवारीलाई पूरा गर्नुपर्ने बताउनुभयो। उहाँले कम्युनिस्ट पार्टीको रूपमा प्रधानमन्त्री प्रचण्डले देशको समाजवादी यात्रालाई कसरी अघि बढाउने हो भन्ने चिन्ता मनन गर्नुपर्ने धारणा राख्नुभयो। एउटा काम त हामीले सम्पन्न गर्यौं, राजनीतिक क्रान्तिको काम सम्पन्न गर्यौं, तर अर्को महत्त्वपूर्ण काम बाँकी छ। त्यो महत्त्वपूर्ण काम भनेको जनताको जीवनमा आमूल परिवर्तन गर्ने, जनताको जीवनलाई सुखी बनाउने, जनताको जीवनलाई समृद्ध बनाउने, जनतालाई वास्तवमा सबै हिसाबले समानताको हिसाबले अनि अवसरको हिसाबले र ठाडो पार्दै दिन सक्ने हिसाबले समर्थत्व ल्याउने यी सबै कामको जिम्मेवारी अहिले पनि कम्युनिस्ट पार्टीले नै गर्नुपर्नेछ र त्यही कम्युनिस्ट पार्टीका नेताको रूपमा अहिले हामीले प्रधानमन्त्री पाएका छौँ। पुष्पकमल दाहाल प्रचण्डले यो देशको अगुवाई गर्दै हुनुहुन्छ। उहाँले समाजवादको यात्रामा देशलाई कसरी अगाडि बढाउने हो यस बारेमा अवश्य पनि अझ गम्भीर चिन्तन मनन गरेर के गर्दाखेरि यो नेपाल पछाडि परेको अवस्थाबाट विकसित हुन सक्दछ, के गरेर गरिबी अभाव बेरोजगारीबाट पीडित जनताहरू अनि जनताका वेदना र दुःखहरूलाई सम्बोधन गर्न सकिन्छ भन्ने सन्दर्भमा उहाँले आफ्नो तर्फबाट प्रयास गर्दै हुनुहुन्छ। हामीहरू लागेका छौँ, सबैका ज्ञान, सबैका अनुभव, सबैका बुद्धिलाई लिएर हामी अगाडि बढ्ने हो भने, इमानदारिताका साथ अगाडि बढ्ने हो भने अनि हाम्रा ती अग्रज योद्धाहरू जसले नयाँ नेपाल निर्माणको परिकल्पना गर्नुभएको थियो उहाँहरूको सपनालाई साकार पार्न सकिन्छ। उहाँले सबैको ज्ञान अनुभवलाई लिएर इमानदारीका साथ अघि बढ्ने हो भने अग्रज कम्युनिस्टहरूको सपना साकार पार्न सकिने बताउनुभयो। 5 दिने चीनको भ्रमण सकेर उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ आज स्वदेश फर्किनु भएको छ। उपप्रधान तथा गृहमन्त्री श्रेष्ठ 5 दिने चीन भ्रमण सकेर आइतबार स्वदेश फर्कनु भएको हो। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष पत्रकार सम्मेलनमा बोल्दै चीन भ्रमण फलदायी भएको बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले भ्रमणका क्रममा आफू र चीनका उपप्रधानमन्त्री ली फङ बीच द्विपक्षीय भेटवार्तामा दुई देश बीचको विकास, व्यापार र लगानीका सम्भावनाको विषयमा सकारात्मक छलफल भएको बताउनुभयो। उहाँले चीन भ्रमणका क्रममा दुई देश बीच व्यापार, लगानी, पर्यटन, कनेक्टिभिटी लगायत विषयमा छलफल भएको र चीन सकारात्मक रहेको बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले चीनद्वारा नेपालमा विगतमा हुँदै आएको सहयोग बढाउन आग्रह गरिएको बताउनुभयो। उहाँले व्यापारिक नाका खोल्ने र नेपाल चीन सीमा नाकामा आवत जावत सहज बनाउने विषयमा समेत सकारात्मक छलफल भएको बताउनुभयो। चीन सरकारसँग सम्झौता भएको BRI को कार्यान्वयनको विषयमा चीन सरकारले चासो राखेको बताउनुभयो। उहाँले नेपाल सरकारले BRI मा 2070 मा नै सम्झौता गरेकाले कार्यान्वयनको मोडालिटी बनाएर कार्यान्वयन प्रक्रिया टुङ्गो लगाउने बताउनुभयो।
उहाँले नेपाल चीनसँग भएको BRI सम्झौताले लाभान्वित हुने विश्वास लिएको बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले सिचुवान प्रान्तीय लगानी समूहसँग छलफल गरी नेपालमा लगानी वृद्धि गर्न आग्रह गरिएको बताउनुभयो। उहाँले सिचुवान एयरलाइन्सका पदाधिकारी सङ्घहरूको छलफलमा छेन्दु काठमाडौँ रुटमा हवाई उडान वृद्धि गर्न तथा छेन्दुबाट पोखरा र भैरवा विमानस्थलमा कमर्सियल उडान सुरु गर्न आग्रह गरेको बताउनुभयो। उहाँले भैरवा भन्दा पनि सिचुवान एयरलाइन्स पोखरामा उडान भर्न तयार रहेको देखिएको बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले जिपिङ जलविद्युत केन्द्र तथा दुजियाङ सिँचाइ प्रणालीको अवलोकन गरेको बताउनुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मिटरब्याजीको समस्या समाधानमा कुनै हेलचेक्र्याई नगरिएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा मुलुकी संहिता सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा मन्त्री गुरुङले विधेयकलाई अघि बढाउन केही ढिलाइ भए पनि मिटरब्याजीको समस्या समाधानमा कुनै हेलचेक्र्याई नगरिएको बताउनु भएको हो। समयमा नै विधेयक संसदमा प्रस्तुत हुनुपर्ने भए पनि त्यसो हुन नसकेको भन्दै उहाँले नेपाल सरकारका तर्फबाट माफी माग्नुभयो। उहाँले कानुन मार्फत मिटरब्याजी प्रकरणमा दोषी हुने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याइने स्पष्ट पार्नुभयो। उहाँले आर्थिक लेनदेनको कारोबारलाई स्थानीय तहबाट प्रमाणीकरण गर्ने कानुनी व्यवस्थाको प्रस्ताव गरिएको र यसका कारण वास्तविक ऋण लिनेहरू नठगिने र नक्कली पीडित हुने समस्या पनि नहुने दावी गर्नुभयो। बाट समयमै यो संसदमा प्रस्तुत हुनु पर्थ्यो, त्यो हुन नसकेकोमा म नेपाल सरकारकै तर्फबाट म माफी माग्न चाहन्छु र तैँले माफी माग भनिरहनु पर्दैन धनराज गुरुङलाई, यो पनि म निवेदन गर्न चाहन्छु। किन भन्दाखेरि म त्यस्तो अहङ्कारी होइन, म सधैँ जसरी चल्छु त्यसरी चल्न चाहन्छु। कानुन मन्त्रीको अभिभार जिम्मेवारी पाएको छु, तर ममा अहङ्कार चढेको छैन, अहङ्कारको जिम्मेवारी होइन। त्यसो भएको कारणले गर्दा सबभन्दा पहिले म आफै यो विधेयक जसरी आउनु पर्थ्यो त्यसरी समयमा ल्याउन नसकेकोमा फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय मार्फत सम्मानित सदन सामु माफी माग्न चाहन्छु र माननीय पदम गिरिज्यूले यस सन्दर्भमा चाहिने सदनलाई गुमराहमा राखियो भन्ने जस्ता विषयहरू पनि उठाउनु भएको छ कि यहाँले थाहा पाइसक्नु भएको छ कि यो चाहिने यहाँहरूको पिजनमा असार 6 गते नै आइसकेको। हाम्रो पनि बानी कस्तो छ भने सभामुख महोदय कि पिजन होल भनेको चाहिने त्यो नामै पिजन होल, त्यहाँ चाहिँ परेवा नै बसिरहन्छ भने जस्तो मानसिकता हाम्रो भयो कि जस्तो मलाई लाग्छ। त्यसैले यो कुरालाई पनि म ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय, पिजन हलमा आएको कुरालाई माननीय सदस्यज्यूहरूले समयमै अध्ययन गरिदिने हो भने सायद हामीले धेरै झन्झट टिलो कुराहरू यहाँ पोखाइरहनु पर्छ भन्ने मलाई लाग्दैन सभामुख महोदय। र यस सन्दर्भमा चाहिने माननीय सदस्य पनि निश्चित रूपमा यो मिटर ब्याजी पीडितकै पक्षमा उभिएको मैले पाएको छु उहाँको अभिव्यक्तिले, र यसमा फेरि पनि हामीले दफावार रूपमा संशोधन राख्न सक्ने प्रावधानहरू पनि छँदैछन्। म त्यसतर्फ पनि ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत माननीय सदस्यको। सुदखोरीको अवस्था हो भन्नुभएको छ। यो अब नजाने कुरो, म सबै ठाउँमा विज्ञ हुन्न, नजाने कुरो यहाँ पनि भन्न पाइन्छ भन्ने मलाई लाग्छ। यो सुदखोरी भन्ने सुदखरी कि सुदखोरी भन्नुभएको छ, यो शब्द म एकपल्ट हेर्नै पर्ने भएको छ। त्यस कारणले गर्दाखेरि जे होस् मैले यसलाई थप ज्ञानको रूपमै लिएको छु र कालो धन अवैध सम्पत्तिलाई नियन्त्रण गर्नुपर्ने कुरामा दुई मत रहेन। माननीय सदस्यको पनि ठ्याक्कै यसमा चाहिने पोजिटिभ सकारात्मक सम्बोधन नै भएको मैले पाएको छु र बढी अलि हेलचेक्राइ भइरहेको सन्दर्भ उठाउनु भएको छ। पटक्कै हेलचेक्राइ गर्न खोजिएको छैन माननीय सदस्य, तर कुरा के हो भन्दाखेरि कि कहिलेकाहीँ हामीले
हिँड्दै पनि कहिलेकाहीँ चिप्लो बाटो हिँड्दाखेरि लडिन खोजिन्छ, तर लडिहालेको चाहिँ छैन है। माननीय सदस्यज्यूलाई म निवेदन गर्न चाहन्छु, यदि हामी पीडितको पक्षमा उभिन्छौँ भने माथिलाई छोड्ने तलकोलाई समात्ने हुँदै होइन। त्यस कारणले गर्दाखेरि यसमा तपाईँहरूले बल दिनुभएको छ, थप बल पुर्याइदिनु भएको छ र चाहिँ नि सरकार अहिले त्यही बाटोमा अघि बढिराखेको छ। ठुलो सानो हामी हेर्दैनौँ, अनुहार पनि हेर्दैनौँ, केही पनि हेर्दैनौँ, राजनीतिक पार्टी पनि हेर्दैनौँ। त्यस कारणले गर्दाखेरि यो विधेयक पनि त्यही ढङ्गबाट अगाडि बढ्छ भने पनि निवेदन गर्न चाहन्छु। यो वास्तविक मिटर ब्याजी पीडकहरूलाई नै चाहिँ नि यो कानुनको दायरामा ल्याउनलाई यो विधेयक यहाँ प्रस्तुत भएको कुरा पनि निवेदन गर्न चाहन्छु। माननीय सदस्य दिलेन्द्र प्रसाद बडुज्यूले चाहिँ नि यहाँ यो अलि प्रभावकारी र दीर्घकालीन समाधान खोज्नुपर्छ है, यो विधेयकले भन्नुभएको छ, त्यसतर्फ नि ध्यान आकर्षण भएको छ। माननीय सदस्यज्यूलाई म निवेदन गर्न चाहन्छु। बैठकले उक्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। प्रतिनिधि सभा बैठकमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक टेबुल गरिएको छ। आइतबार बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा सचिव पदम प्रसाद पाण्डेले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 टेबुल गर्नु भएको हो। उहाँले राष्ट्रिय सभामा उत्पत्ति भई सन्देशसहित प्राप्त उक्त विधेयक टेबुल गर्नु भएको हो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सरकारले संसदलाई गुमराहमा राख्ने गरी विधेयक पास गर्न खोजेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकको छलफलमा भाग लिँदै गिरीले मिटर ब्याज पीडितलाई न्याय दिनका लागि नभएर झुक्क्याउनका लागि संसदलाई गुमराहमा राख्ने गरी विधेयक पास गर्न खोजिएको आरोप लगाउनु भएको हो। उहाँले सदनको अधिवेशनको सुरुमै पेश भएको अध्यादेश असार 11 गते राष्ट्रिय सभाबाट हतार पारित गरिएको भन्दै अहिले प्रतिनिधि सभाको छलफलका क्रममा कुनै डकुमेन्ट पनि प्राप्त हुन नसकेको जिकिर गर्नुभयो। उहाँले मिटर ब्याजी प्रकरणमा राजनीतिक दलका ठूला नेता र प्रहरीका उच्च अधिकारीहरूको संलग्नता रहेकोले पीडितहरूलाई न्याय हुने गरी कानुन बन्नुपर्ने धारणा राख्नुभयो। यही बैठकमा पहिलो दिनमै अध्यादेश प्रस्तुत भएको छ। वैशाखको 27 गते यो संसदले अध्यादेश स्वीकार गरेको छ। वैशाख 27 गतेदेखि असार 5 गतेसम्म सरकार चिर निद्रामा बसेको छ। सभा महोदय, बल्ल 5 गते जुरुक्क सरकार उठेर राष्ट्रिय सभामा गएर अध्यादेश प्रतिस्थापन गर्न बनेको यो विधेयक लगेर राष्ट्रिय सभामा दर्ता गर्छ 5 गते, असारको 5 गते। त्यसलाई परिपक्व हुन, म्याच्युरिटी गेन गर्नका लागि अर्को 5 दिन चाहिन्छ। त्यसो गर्दाखेरि असारको 10 गते भयो र असार 11 गते अनि राष्ट्रिय सभामा छलफल हुन्छ। त्यहाँ पनि कुनै समितिमा लगेर छलफल गर्न पाइँदैन। फुल हाउसबाट हतार गरेर त्यो अध्यादेश विधेयक छलफल गरेर पारित गर्नुपर्नेछ। त्यहाँ हालेका संशोधन उप पनि गम्भीरतापूर्वक छलफल भएको छैन र पास गरेर पठाउने काम भएको छ। सभा महोदय, यसले के देखाउँदैछ भने आज सरकारले मिटर ब्याजी जो भनिने गरेको छ ती पीडितहरूलाई न्याय दिन होइन, झुकाउनका लागि यो विधेयक सदनमा पेश गरे जस्तो गर्दैछ। त्यो समुदायप्रति, त्यो पीडितहरूप्रति न्याय दिने त्यसमा इमान्दारिता देखिएको छैन भन्ने कुरा यसले पुष्टि गर्छ। सभा महोदय, र मैले भन्नुपर्ने कुरा के छ भने राष्ट्रिय सभाले फास्ट ट्र्याकबाट पास गर्यो। अहिले प्रतिनिधि सभामा आएको छ। प्रतिनिधि सभामा आजसम्म पनि सांसदको हातमा यो विधेयक छैन। हामीले वैचारिक सैद्धान्तिक छलफल गर्दैछौँ। सैद्धान्तिक छलफल गर्नका लागि त्यसलाई चाहिने डकुमेन्ट हाम्रो हातमा छैन, तर पनि बैठकमा बस्नुपर्ने अवस्था छ। सभा महोदय, र सरकारलाई थाहा थिएन। यही सरकार 20 गतेको दिनमा यो अध्यादेश ल्याए पछाडि यो सदन चलेको 60 दिन पुरा हुन्छ र त्यो दिनभित्र पारित गरिसक्नुपर्छ भन्ने कुरा बुझ्दा 38 दिनसम्म चिर निद्रामा किन सरकार बस्यो? यसको जवाब सिङ्गो राष्ट्रलाई दिनुपर्छ कि पर्दैन? र अहिले म भन्न चाहन्छु सभा महोदय, यो मिटर ब्याजी भनिने गरेको जुन प्रकरण छ यो धेरै गम्भीर विषय हो। यसमा राष्ट्र सेवाको उच्च पदस्थ कर्मचारीहरू संलग्न छन्, राजनीतिक दलका ठूला नेताहरूको समर्थनमा कामहरू भएका छन्, प्रहरीका उच्च अधिकारीहरू संलग्न छन् र यो सामन्तवादको अवशेषको रूपमा यो अहिले पनि बरकरार छ। त्यसकारणले गर्दा यसका विरुद्धमा राम्रो नीति बन्नुपर्छ, ऐन बन्नुपर्छ र यस्ता पीडितहरूलाई न्याय दिन र पीडाहरूलाई कारबाही गर्ने वातावरण बन्नुपर्छ भन्ने पक्षमा छौँ। त्यस्तै सांसद माधव सापकोटाले आजको समाज विकास क्रम र परिस्थिति अनुसार कानुन बनाउन नसके समस्या समाधान हुन नसक्ने बताउनुभयो। उहाँले अन्तिम अवस्थामा मात्रै काम गर्ने प्रविधिलाई अन्त्य गर्नका लागि आवश्यकता अनुसार विधेयकलाई
समयमा नै अघि बढाउनु पर्नेमा जोड दिनुभयो। गर्ने कुरा, ब्याजको स्याज बनाएर लिने कुरा, यी सबै कुरा पनि त्यसबेला यो व्यवस्था परिवर्तनसँग सम्बन्धित भएर हामीले गर्दा जनताका यी विषयहरू पनि थिए र हामीले ती विषयहरू पनि उठान गरेका थियौँ। मलाई लाग्छ यो विषय त्योसँग पनि अन्तर सम्बन्धित छ। अहिले हामी छलफलमा छौँ, यद्यपि यसका बारेमा केही मिश्रित धारणाहरू अवश्य नै छन्। विज्ञान प्रविधिको विकास सँगसँगै र समाजको विकास क्रम सँगसँगै नयाँ नयाँ अन्तर्विरोध र घटनाक्रमहरू अगाडि आउँछन्, त्यसलाई हामीले व्यवस्थापन गरेर अगाडि जाने हो। त्यसैले अब हामीले अलिकति एक कदम अगाडि बढ्न खोज्दाखेरि केही च्यालेन्जहरू, केही चुनौतीहरू निश्चय नै आउँछन् नै। यसो गर्दा अहिले अनौपचारिक हिसाबले कारोबार, लेनदेन र आर्थिक जे हाम्रो त्यहाँ गाउँघरमा लेनदेन चल्छ त्यो हिजो पनि थियो, आज नि छ र भोलि पनि चल्छ। यसो गर्दा कानुनलाई दुरुपयोग गर्ने हो भने भोलि त एउटाले अर्कोलाई 50,000 लाख रुपियाँ दाम देला, त्यही न्युमा फेरि अर्कोले अर्कालाई मुद्दा गर्ने, यस्तो पर्ने, यसका केही डिफल्टेजहरू आउलान्। तर त्यसो हुन्छ भनेर आजको समाज विकास क्रम र आजको विज्ञान प्रविधि र आजको परिस्थिति अनुसार हामीले कानुनहरू बनाएनौँ भने यो त फेरि एउटा केही च्यालेन्ज आउँछ। त्यस हिसाबले मलाई लाग्छ हामी यसलाई परिष्कृत, परिमार्जन र विकास गर्दै अगाडि जानुपर्छ र त्यस हिसाबले अहिलेलाई यो विषय ठिक छ। र अन्तमा मेरो के कुरा छ, सामान्य सभामुख मार्फत भने हामी अन्तिम परेपछि मात्रै काम गर्ने जे हाम्रो कार्यशैली छ यसलाई बदलौँ र विधेयकहरूलाई एउटा बास्केटमै राखेर रोस्टर बनाएर तत्काल हाम्रो आजको विज्ञान प्रविधिको विकास र समाज विकासको क्रमअनुसार के विधेयकहरू आवश्यक हुन् भन्ने कुराको चेकलिस्ट बनाएर काम गरौँ। त्यस्तै रासोपा सांसद विराज भक्त श्रेष्ठले स्थापित राजनीतिक दलको नेताहरू, प्रहरी, उच्च पदस्थ नै यसमा संलग्न रहेकोले सरकारको ध्यान जानुपर्ने र वित्तीय साक्षरतामा ध्यान दिनुपर्ने बताउनु भयो। उहाँले कारबाही मात्र समाजलाई सुधार्ने माध्यम नभएको बताउनु भयो। स्थापित राजनीतिक दलको नेताहरूकै संरक्षणमा चाहिँ मिटर ब्याज चाहिँ चलिरहेको भन्ने छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। प्रहरीका उच्च पदस्थहरू नै यसमा संलग्न छ भन्ने कुराहरू पनि हामी बजारमा सुन्छौँ। यसको लागि के पनि गर्न सकिन्छ जस्तो लाग्छ भन्दा वित्तीय शिक्षामा हामीले सुधार गर्नुपर्छ जस्तो लाग्छ, वित्तीय साक्षरता बढाउनुपर्छ जस्तो लाग्छ। वित्तीय पहुँचको जनचेतना पनि आवश्यक छ। माइक्रो फाइनेन्स छ, अहिले फाइनेन्स छ, सहकारी छ, तर बिचरा ती मेहनत गर्ने किसान, उद्यमीहरूले त्यसमा पहुँचै पुगिरहेको छैन भने त्यो शिक्षामा पनि हामीले ध्यान दिनुपर्छ। किन भन्दा कारबाही मात्र समाजलाई सुधार्ने सूचाङ्क होइन, यसमा हामीले जनचेतनाका कुराहरूलाई पनि राम्रोसँग ल्याउनुपर्छ। उत्पादनमा आधारित सहज कर्जा प्रवर्धन गर्न पनि हामीले नीति ल्याउन सक्नुपर्छ। त्यो भने कृषकहरू, उखु किसानका पीडाहरू हेर्नुहोस्, कृषकहरूले आत्महत्या गरेको हेर्नुहोस् होइन। सो कृषकले कसरी सरल तरिकाले लिने, उसँग अप्सनै हुँदैन। उसले त्यहाँ ऋण, बिउ बिजनको लागि, मलको लागि ऋण लिन जाँदाखेरि तपाईँको 100 महाजनका गएर 40%, 50%सम्म पनि चर्को ब्याज तिर्नु परेको छ। उद्यमीहरू पनि कस्तो भएको छ भनेर भन्दाखेरि युवा अवस्था हुँदाखेरि मैले त्यो वित्तीय पहुँच र साक्षरता नभएर केही काम गर्दाखेरि मैले ऋण कहाँ लिने थाहा थिएन। घरमा गएर कोल्याट्रल राख्नु पऱ्यो भने घरको परिवारले यसले घर डुबाउन लाग्यो भन्ने खालको थियो, तर केही काम गर्ने हुटुटी त थियो नि त, भनेपछि त्यो जोड्न सकेका छैन। अर्को कुरा यसले एकदम ठुलो चुनौती ल्याएको, जुन मैले अर्थमन्त्रीजीलाई पहिला पनि निवेदन गरिसकेका थिएँ, आर्थिक कारोबारहरू अनौपचारिक वित्तीय प्रणालीबाट बाहिर हुनु भनेको चाहिँ देशको लागि ठुलो घाटा हो भन्छु कि, राजस्व सङ्कलन पनि त्यसले घट्छ। श्रेष्ठले आर्थिक कारोबार अनौपचारिक वित्तीय प्रणाली बाहिरबाट हुँदा मुलुकलाई समेत घाटा हुने जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सत्ता जोगाउनका लागि दलहरूले गठबन्धनभित्र गठबन्धन बनाइरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा रासोपा गोकर्णेश्वर नगर भेला तथा नगर समिति गठन कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले जनतामा रहेका समस्या समाधान गर्न गठबन्धन बनाउनु पर्नेमा दलहरूले सत्ता जोगाउनका लागि गठबन्धनभित्र गठबन्धन बनाइरहेको बताउनु भएको हो। उहाँले देश र जनताको पक्षमा काम गर्न खोज्दा रासोपालाई रोक्ने काम भए जनताले प्रतिकार गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले चुनावमा हार जित स्वाभाविक भए पनि राजनीतिलाई कहिले हार्न दिन नहुने बताउनु भयो। लामिछानेले संसदमा 21 जना सांसद भए पनि सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गरेको भन्दै आगामी दिन जनताले साथ दिए बहुमत सदस्यका लागि सदनमा प्रतिनिधित्व गर्ने धारणा राख्नुभयो। उहाँले रासोपालाई सरकारमा जाने अवस्था हुँदाहुँदै पनि जनताको सुझावका आधारमा
प्रतिपक्षमा बसेर काम गरिरहेको बताउनुभयो। मिसन 84मा रासोपाको अर्जुन दृष्टि रहेको भन्दै यस अवधिमा राप्रपा बलियो पार्टी भएर उभिने उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले चुनौतीका रूपमा देखिएको भनेको यो आउँदै गरेको चुनावसम्मलाई यहाँहरूको विश्वासलाई जोगाउने कुरा रहेको छ। हामी कुनै पनि किसिमका वैमानिक क्रियाकलापमा सहभागी हुँदैनौँ। हाम्रो विशुद्ध काम यो बीचमा रहने भनेको देशैभरि सङ्गठन विस्तारमा जाने, देशैभरका नागरिकलाई घन्टीमा जोड्ने, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्ने यो अभियान अगाडि बढाउनु पर्नेछ। गुणस्तरीय स्वास्थ्य सेवा दिने कुरामा एकमत गरेर राष्ट्रिय सहमति गरौँ। को विपक्षमा जाँदो रहेछ हेरौँ भनेर मैले भनेको थिएँ। म अहिले पनि भन्न चाहन्छु, राष्ट्रिय एकताको कुरा गरिरहेका छन् अहिले दलहरू। अहिले ठुला दलहरू गठबन्धनभित्र पनि गठबन्धन बनाइरहेका छन्। अनि के को गठबन्धन बनाएको रहेछ त्यो भने सत्ता जोगाउनलाई गठबन्धन, जनता जोगाउने गठबन्धन होइन, सत्ता जोगाउने गठबन्धन हो त्यो। जनता त आज पनि अस्पतालमा डाक्टरको अपोइन्टमेन्ट नपाएर महिनौँ लाइन लागेर बसेका छन्। तिनका लागि गठबन्धन बनाउनु पर्दैन? आज विदेशी भूमिमा अलपत्र परेका नेपालीहरू देश आउन पाइएला भनेर बसेका छन्। त्यही प्राण त्याग्न विवश भएका नेपालीहरू कसरी आफ्नो मरेको एउटा पार्थिव शरीर भए पनि नेपाल ल्याउनलाई कसले मद्दत गर्देला भनेर परिवार हार गुहार गरेर बसिरहेका छन्। त्यसका लागि गठबन्धन गर्नु पर्दैन? आफ्नो सत्ता जोगाउनका लागि गठबन्धन, भित्रको गठबन्धन, यस्ता गठबन्धनहरू सत्ता जोगाउन गरिएको गठबन्धनबाट नेपाली जनताले वाक्क भएर दिक्क भएर अहिले घन्टी बजाउन खोजेका हुन्। यो मर्म हामीले बुझ्नु हुँदैन, यो आवश्यकता के हो भन्ने कुरा हामीले बुझ्नु हुँदैन। त्यसैले म आज तपाईँहरूलाई यदि सम्झाउन मात्र आएको हुँ कि जे कारणले तपाईँ हामीलाई नेपाली जनताले पत्याएका छन्, जुन आशाको भरोसाले हामीलाई भोट दिएका छन्, त्यसमा कुठाराघात गर्नको लागि एउटा स्वार्थ जोडिएको मान्छे जोडिने बित्तिकै त्यो सबै चिज, त्यो यात्रा बिटुलो हुन्छ। दुर्गन्ध भएको मान्छेलाई पार्टी वरपर राख्नै हुँदैन, पर राख्नै पर्छ, जोसुकै होस्। कुनै ठुलो कुरा होइन। हेर्नुहोस्, एउटा अभियानमा हिँडिसकेपछि, एउटा यात्रामा हिँडिसकेपछि जित हार ठुलो कुरो होइन। चुनाव जित्नु र राजनीति जित्नु दुई अलग कुराहरू हुन्। चुनाव त कहिले जितिन्छ कहिले हारिन्छ, तर राजनीति हार्ने छुट छैन हामीलाई। उहाँले आगामी निर्वाचनलाई केन्द्रित गर्दै देशैभरि सङ्गठन विस्तार गर्ने र देशैभरका नागरिकलाई घन्टीको अभियानमा सामेल गर्ने बताउनुभयो। बहुचर्चित सरकारी जग्गा घोटाला काण्डको रूपमा परिचित बालुवाटार स्थित ललिता निवासमा काठमाडौँ महानगरपालिका प्रहरीको जम्बो टोली पुगेको छ। ललिता निवासको 141 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणमा अदालतमा मुद्दा चलिरहेका बेला आइतबार मेयर बालेन शाहले जग्गा संरक्षणका लागि नगर प्रहरी पठाएका हुन्। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले बहुचर्चित ललिता निवासको जग्गा संरक्षण सुरु गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले बालुवाटार स्थित ललिता निवासमा जग्गा घोटाला गरेको कसुरमा भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, धर्मप्रसाद गौतम र पूर्व निर्वाचन आयुक्त सुधीर शाहलाई पक्राउ गरी दोस्रो पटक अनुसन्धान सुरु गरेपछि काठमाडौँ महानगरपालिकाले सो काण्डमा घोटाला गरिएको जग्गा संरक्षण सुरु गरेको हो। पहिलो चरणमा घेराबार लगाउन, भौतिक संरचना भए निर्माण रोक्न र भएको जग्गा खाली गर्न काठमाडौँ महानगरपालिकाको टोली ललिता निवासको जग्गामा पुगेको हो। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख प्रहरी उपरीक्षक राजनाथ पाण्डेको नेतृत्वमा काठमाडौँ महानगरपालिकाका नक्सा विभागका इन्जिनियर, वडा नम्बर 4 का वडाका जनप्रतिनिधि सहितको टोली जग्गामा पुगेका थिए। लगत्तै काठमाडौँ महानगरपालिकाको टोलीले सो क्षेत्रमा निर्माण गरिएको करिब 8वटा टहरा तत्काल खाली गर्न निर्देशन पनि दिएको थियो। सार्वजनिक जग्गा संरक्षणको जिम्मेवारी स्थानीय सरकारको भएकाले महानगरको निर्देशनअनुसार जग्गाभित्र रहेका संरचना हटाउन निर्देशन दिएको र अटेर गरे महानगर प्रहरीले हटाउने काठमाडौँ महानगर प्रहरी प्रमुख राजनाथ पाण्डेले जानकारी दिए। ललिता निवासको जग्गा रोक्का भइसकेको अवस्थामा र सम्बन्धित निकायले अनुसन्धान अन्तिम अवस्थामा पुर्याइसकेकाले थप कुनै पनि संरचना निर्माण हुन नदिन महानगरले निगरानी गरेको उनले बताए। जग्गा चाहिँ यो सबै रोका भइसकेको अवस्था र सम्बन्धित निकायले अनुसन्धानको अन्तिम चरणमा पुर्याइसकेको अवस्थामा थप कुनै किसिमको निर्माण कार्य नहोस् र यो खाली जग्गा चाहिँ संरक्षण गर्नुपर्छ। सरकारी जग्गा भनेर पहिला सरकारी नै, पछि कुनै व्यक्तिको नाममा गएको, पहिला सरकारी नै थियो र विभिन्न माध्यमबाट चाहिँ व्यक्तिको नाममा गएको कुरा छताछुल्ला नै छ। त्यो कुरालाई बुझेर सरकारी जग्गाको संरक्षण गर्ने दायित्व जिम्मेवारी स्थानीय सरकारको, स्थानीय तहको, त्यो तहको अधिकारलाई चाहिँ हेरेर
हामीलाई चाहिँ महानगरको आदेशअनुसार चाहिँ महानगर प्रहरी यो संरचनाहरू हटाउने र थप कुनै किसिमको निर्माण नहोस् यसलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामी महानगर प्रहरी यहाँ आएको। काठमाडौँ महानगरपालिका प्रहरी प्रमुख पाण्डेले निर्माण सामग्री सहित विभिन्न वस्तु भण्डारण गरिएको ठुला टहरा हटाउन करिब 1 साता समय दिने जानकारी दिए। महानगरको टोलीले हिजैबाट सो जग्गाको नाप जाँच पनि सुरु गरेको छ। एनआरएन र भाटबटिनीको गोदाम खाली गर्ने विषयमा पनि काठमाडौँ महानगरपालिकाले सरकारसँग समन्वय गर्ने भएको छ। भाटबटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, धर्मप्रसाद गौतम र पूर्व निर्वाचन आयुक्त सुधीर शाह दोस्रो पटक पक्राउ परी अनुसन्धान सुरु भएपछि ललिता निवास काण्ड फेरि पनि चर्चाको विषय भएको छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। जी नेपाल न्युजमा अब एकैछिन विश्रामभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। समाजवादी मोर्चा बनाएर कम्युनिस्ट एकताका लागि पहल गरेको प्रधानमन्त्री दाहालको भनाई। कम्युनिस्ट एकीकरणका लागि एकताबद्ध हुन आह्वान। 5 दिने चीनको भ्रमण सकेर गृहमन्त्री श्रेष्ठ आज स्वदेश फिर्ता। BRI कार्यान्वयनको विषयमा चीन सरकारले चासो राखेको भनाई। मिटर ब्याजीको समस्या समाधानमा कुनै हेलचेक्राइ नगरिएको संसदीय मामिला मन्त्री गुरुङको भनाई। दोषी हुने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याइने उल्लेख। फ्रान्समा लगातार हिंसात्मक प्रदर्शन, पक्राउ पर्नेको संख्या 2500 पुग्यो। र 4औं संस्करणको साफ च्याम्पियनसिप फुटबलको उपाधिको लागि भारत र कुवेत खेल्ने फाइनल खेल पर्सि मंगलबार हुने। विश्राम पश्चात अब बाँकी समाचार। काठमाडौँको खुल्ला मञ्चमा अग्नि निवारण तथा सडक दुर्घटना उद्धार प्रतिकारी अभ्यास गरिएको छ। काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागको आयोजनामा आइतबार खुल्ला मञ्चमा प्रतिकारी अभ्यासको अन्तिम प्रदर्शन गरिएको हो। सो क्रममा अग्नि निवारण तथा सडक दुर्घटनाका घटनापछिको पूर्व तयारीका बारेमा अभ्यास मार्फत प्रदर्शनी गरिएको थियो। शहरी क्षेत्रमा ग्यास लिकका कारणबाट हुने दुर्घटना, आगलागी नियन्त्रण तथा घाइतेहरूको उद्धार, सवारी दुर्घटनामा परेकाहरूको उद्धार र तीव्र उपचार विधि लगायतका विषयमा महानगरले प्रतिकारी अभ्यासको प्रदर्शन गरेको थियो। उद्धार प्रतिकारी अभ्यासमा सेना, प्रहरी, सशस्त्र प्रहरी, रेड क्रस लगायतको पनि सहभागिता रहेको थियो। भक्तपुरको सूर्यविनायक नगरपालिका 7 गुड्डुमा स्कुटर दुर्घटना हुँदा 1 जनाको ज्यान गएको छ भने 1 जना घाइते भएका छन्। स्कुटरमा सूर्यविनायक नगरपालिका वडा नम्बर 6 पाण्डु बजारका कृष्ण कुमार त्वाटीको ज्यान गएको हो। युवामुरा अस्पताल सल्लाघारीमा उपचारका क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। स्कुटर अनियन्त्रित भई दुर्घटना हुँदा पछाडि बस्ने छोरी अनिता ट्वाटी घाइते भएको छ। घाइते उपचारपछि घर फर्किसकेको प्रहरीले जनाएको छ। रूपन्देहीको शुद्धोधन गाउँपालिकामा बालिका बलात्कार गरेको आरोपमा प्रहरीले 65 वर्षीय वृद्धलाई पक्राउ गरेको छ। प्रहरीले हिजो बेलुका 10 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा वडा नम्बर 5 मानव पकडीका 65 वर्षीय शिव भारतीलाई पक्राउ गरेको रूपन्देहीका प्रहरी प्रमुख भरत विकले जानकारी दिनुभयो। शुक्रबार घर वरिपरि खेलिरहेकी बालिकालाई भारतीले प्रलोभनमा पारेर बलात्कार गरेको प्रहरीले अनुमान गरेको छ। श्री एयरलाइन्सले आइतबारको सबै उडान स्थगित गरेको छ। श्री एयरलाइन्स प्रणालीले विमान परीक्षण गर्ने भएको कारण आइतबारका लागि पूर्व निर्धारित सबै उडानहरू स्थगित गरेको हो। शनिबार काठमाडौँबाट धनगढीतर्फ उडान भरेको जहाजमा केही प्राविधिक समस्याले काठमाडौँमा नै फर्किएपछि श्री एयरलाइन्सलाई नागरिक उड्डयन प्राधिकरणले उडान स्थगित गरी सबै जहाजको चेक जाँच गरेपछि मात्रै उडान गर्न निर्देशन दिएको हो। श्री एयरलाइन्सका सबै उडान स्थगित गरी आइतबार दिनभर कम्पनीका सबै विमानको प्राविधिक परीक्षण गर्ने र सोमबारदेखि भने सबै उडान नियमित रूपमा सञ्चालन हुने एयरलाइन्सले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा SEE को नतिजा शुक्रबारसम्म सार्वजनिक गर्ने तयारी गरेको छ। अहिले परीक्षा फल प्रकाशनको अन्तिम कामहरू भइरहेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ।
एसईई को नतिजा कुन ग्रेटर ग्रेडिङ अनुसार सार्वजनिक गर्ने भन्ने विषयमा भने अझै निर्णय नभइसकेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। सरकारले 18 फागुन 2078 मा संशोधन गरेको लेटर ग्रेडिङ निर्देशिका अनुसार सैद्धान्तिक तर्फ न्यूनतम 35 र प्रयोगात्मक तर्फ 40 अङ्क ल्याउनै पर्नेछ। सैद्धान्तिक तर्फ कुनै विषयमा 35 भन्दा कम अङ्क ल्याएमा एनजी लेखिने र कक्षा 11 पढ्न नपाउने र एनजी लेखेको नतिजा भएका विद्यार्थीलाई मूल प्रमाणपत्र नपाउने व्यवस्था रहेको छ। बोर्डले गत वर्षको एसईई नतिजा कोभिड-19 को दोस्रो लहरका कारण पठन पाठन नियमित नभएको र वैकल्पिक सिकाइ प्रणाली पनि प्रभावकारी नभएको भन्दै नन ग्रेडेड लागू नगर्ने निर्णय गरेको थियो, जस अनुसार शैक्षिक सत्र 2078 को एसईई को नतिजा अक्षराङ्कन ग्रेडिङ विधि अनुसार भएको थियो। उक्त विधि अनुसार ई ग्रेड पनि निर्धारण गरेर विद्यार्थीलाई प्रमाणपत्र वितरण गरिएको थियो। परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले नतिजा सार्वजनिक हुनु अघि बोर्ड निर्णय गरे अनुसार नतिजा सार्वजनिक गरिने बताउनुभयो। गत चैत 17 गतेदेखि 29 गतेसम्म भएको एसईई परीक्षामा 77 जिल्लाका 2036 परीक्षा केन्द्रबाट करिब 5 लाख विद्यार्थी सहभागी भएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से 53.70 अङ्कले घटेको छ। अघिल्लो कारोबार दिन अर्थात् बुधबार 35.37 अङ्कले घटेको नेप्से आज पनि उच्च अङ्कले घटेको हो। नेप्से 2097.29 बिन्दुमा छरेको छ। आज सबै समूहको शेयर घटेर बजार रातामे हुँदा माइक्रो फाइनान्स विकास बैंक र जलविद्युत समूहको शेयर 3% भन्दा धेरैले घटेको छ। आज 286 वटा कम्पनीका 1 करोड 13 लाख किता शेयर कारोबार भएका छन्, जसमा 5 अर्ब 8 करोड 19 लाख रुपैयाँको शेयर किनबेच भयो। सबैभन्दा धेरै हिमालयन लाइफ इन्सुरेन्सको 42 करोड 56 लाख रुपैयाँको शेयर कारोबार भएको छ। आज 207 वटा कम्पनीको शेयर घट्दा सृजनशील लघुवित्त र माउन्टेन इनर्जीको शेयर 9% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि बीपीडब्ल्यू लघुवित्त र सिटी होटेलको शेयर 10% ले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्समा लगातार 5औं रात पनि हिंसात्मक प्रदर्शन भएको छ। गएको मंगलबार ट्राफिक प्रहरी कारबाहीमा एक युवकको ज्यान गएपछि फैलिएको हिंसात्मक प्रदर्शन 5औं रात पनि जारी रहेको बीबीसीले जनाएको छ। पेरिसबाट सुरु भएको आन्दोलन अहिले देशैभर फैलिएको छ। प्रदर्शनकारीले घातक हतियार समेत प्रयोग गर्न थालेका छन्। ठाउँ ठाउँमा पसल, बैंक, गाडी, घर लगायतका संरचनामा लुटपाट भएका छन्। 4500 भन्दा धेरै सरकारी र निजी भवन तथा गाडीमा आगजनी भएको छ। सरकारले हिंसा नियन्त्रणको लागि 45,000 जना प्रहरी परिचालन गरे पनि अवस्था नियन्त्रण बाहिर रहेको खबरमा उल्लेख छ। प्रहरीले अहिलेसम्म 2500 जना भन्दा धेरैलाई पक्राउ गरेको छ। पक्राउ परेकाहरू धेरैजसो किशोर अवस्थाका रहेका छन्। कतिपय ठाउँमा कर्फ्यू लगाएको भए पनि त्यसको उल्लङ्घन भइरहेको छ। फ्रान्सको राजधानी पेरिसमा गएको मंगलबार एक 17 वर्षका किशोर नाहिल एमको हत्यापछि हिंसात्मक प्रदर्शन भइरहेको छ। नाहिल एमलाई मंगलबार बिहान पेरिसमा एक प्रहरीले ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा गोली हानेका थिए। यसैबीच फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोको आजदेखि हुने भनिएको जर्मनी भ्रमण स्थगित भएको छ। फ्रान्सबाट 23 वर्षपछि जर्मनीमा राष्ट्रपतिको राजकीय भ्रमण हुने तालिका रहेकोमा देशभर हिंसा मचिन थालेपछि भ्रमण स्थगित भएको हो। लामो समयपछि हुन लागेको भ्रमण स्थगित गर्नु परेकोमा दुवै देशका राष्ट्रपतिले दुःख व्यक्त गरेका छन्। अब खेल समाचार। 14औं संस्करणको साफ च्याम्पियनसिप फुटबलको उपाधिको लागि भारत र कुवेत खेल्ने भएका छन्। हिजो बेलुकी भएका सेमिफाइनलमा भारतले लेबनान र कुवेतले बङ्गलादेशलाई हराउँदै उपाधि भेट पक्का गरेका हुन्। बेङ्गलोरको कान्ति रभा मैदानमा भारत र लेबनान बीचको खेलमा निर्धारित 90 मिनेट र अतिरिक्त 30 मिनेटमा पनि गोल हुन नसकेपछि पेनाल्टी भएको थियो। पेनाल्टीमा भारत 4-2 गोलले विजयी हुँदै उपाधि नजिक पुगेको हो। यसअघि भएको खेलमा कुवेतले बङ्गलादेशलाई हराउँदै फाइनलमा पुगेको हो।
फाइनल खेल पर्सि मङ्गलबार हुनेछ। साफका 14औं संस्करण मध्ये भारतले सर्वाधिक 8 पटक उपाधि जितेको छ। लेबनान र कुवेतले आमन्त्रित टोलीका रूपमा साफ च्याम्पियनसिप खेलेका हुन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। समाजवादी मोर्चा बनाएर कम्युनिस्ट एकताका लागि पहल गरेको प्रधानमन्त्री दाहालको भनाई। कम्युनिस्ट एकीकरणका लागि एकताबद्ध हुन आह्वान। 5 दिने चीनको भ्रमण सकेर गृहमन्त्री श्रेष्ठ आज स्वदेश फिर्ता। BRI कार्यान्वयनको विषयमा चीन सरकारले चासो राखेको भनाई। मिटर ब्याजीको समस्या समाधानमा कुनै हेलचेक्र्याई नगरिएको संसदीय मामिला मन्त्री गुरुङको भनाई। दोषी हुने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याइने उल्लेख। फ्रान्समा लगातार हिंसात्मक प्रदर्शन, पक्राउ पर्नेको संख्या 2500 पुग्यो। र 4औं संस्करणको साफ च्याम्पियनसिप फुटबलको उपाधिको लागि भारत र कुवेत खेल्ने फाइनल खेल पर्सि मङ्गलबार हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै